देश को प्रधानमंत्री भएको मान्छे भित्र के भो के हुने गरेका छन् सबलाई थाहा छ, तर जो नभन्दा पनि हुने कुरा आम मान्छेलाई सुनाएर गौरव गर्ने परिस्थिति निर्माण भएको छ कि मलाई त प्रीतम सिंहले प्रधानमन्त्री बनाउन पटक पटक दिल्ली धाउनु भएको थियो भनेर भन्दाखेरि मेरो दिल्लीसँग राम्रो सम्बन्ध छ र दिल्लीसँग राम्रो सम्बन्ध भएको मान्छेको मैले जीवनीको बारेमा यहाँ चाहिँ नि मैले पुस्तक अनावरण अथवा सार्वजनिकरण गरिराखेको छु भनेर सुनाएर देशवासीलाई प्रभाव दिन खोज्ने प्रधानमन्त्री अहिले मुलुकले पाइराखेको छ। अलि अगाडि अघिल्लो पटक सरकार बनाउने क्रममा पनि अहिलेकै प्रधानमन्त्रीले भन्नुभएको थियो कि हामी फल्ला फल्ला दल मिलेर यो देशमा सरकार बनायौँ भने छिमेकीहरूलाई कम्फर्टेबल हुन्छ भनेर। जसरी हाम्रो नेताहरू विदेशीको सेवा गरेर मात्रै विदेशीहरूको साथ र समर्थन पाएर मात्रै सत्तामा बस्न सकिन्छ सत्तामा रहन सकिन्छ भन्ने मनोदशाबाट प्रेरित हुँदै गएको अवस्था छ, त्यसरी नै हाम्रो भू राजनीति परिस्थिति पनि अत्यन्त पेचिलो बन्दै गएको छ। अहिले परिस्थिति अझै फेरिँदै र अझै हाम्रो लागि सकसपूर्ण बन्दै गएको अवस्था छ। हिजो उत्तर र दक्षिणको कुरा मात्रै थियो, आज पश्चिमको प्रवेश, उत्तर र दक्षिणको सम्बन्धको कुरा मात्र होइन, दक्षिण र पश्चिमको विशेष सम्बन्ध यी सबलाई सन्तुलनमा राखेर सबैसँग बराबरीको सम्बन्ध राखेर सबैलाई आश्वस्त बनाएर देशलाई अगाडि लैजानुपर्नेमा देशलाई सबै हिसाबले परनिर्भर बनाउने र कसैको आड लिएर सत्तामा टिकिराख्ने जुन संस्कृति विकसित भएको छ त्यसले नेपाल गम्भीर भू राजनीतिक चपेटामा परेको अहिले हामीले अनुभव गर्न सक्छौँ। यो खतरा एउटा पार्टीको लागि एउटा सरकारको लागि होइन, सिङ्गो देशको लागि र देशको अस्तित्वको लागि। अहिले विभिन्न आवरणमा विदेशीहरूको सेवा गरेर सत्तामा जाने प्रतिस्पर्धा चलिराखेको छ, विदेशीहरूका पनि अनेक चाहनाहरू छन्, अनेक प्रकारका त्यो चाहनाका प्रतिनिधित्व गर्ने शक्तिहरू अनेक रूप र रङमा देखिन थालेका छन्। अहिले नेपालको सबै स्थायी शक्तिहरू कमजोर बन्दै गएको अवस्था छ, राजसंस्थाको अन्त्य भयो, सरकारको कुरा त भन्नै परेन, सरकार कति कमजोर छ, अदालत कुन अवस्थामा छ, न्यायालय कुन अवस्थामा छ त्यो भन्नु पर्दैन। अब रहेको अन्तिम किल्ला सेनामाथि आक्रमण सुरु भएको छ, अहिले सेनाको सङ्ख्या घटाउनु पर्छ भन्ने कुराहरू विभिन्न कोणबाट उठाउन थालिएको छ। देशलाई कमजोर बनाएर विदेशीहरूलाई खुसी पारेर सत्तामा रमाउने चाहना अत्यन्त विकसित भएर गइराखेको छ, यो हामी सबैको लागि दुर्भाग्य र दुःखद विषय हो।